ए छोरी छोरी ए बुढा तिम्रो काही गनाएको हो कि जिउ नै हो कस्तो गनाएको के 15 दिन जति भइसक्यो तिमीले ननुहाएको पनि काखी गनाउनु जिउ गनाउनु मेरो यो कम्मल गनाको जस्तो छ। हो यो कम्मल नै गनाको हो। भोलि घाममा सुकाउनु पर्छ। आज चाहिँ यस्तै सुतौँ है। बुबा आमा उज्यालो भइसकेछ उठ्नु। थुन्ची आन्टीलाई तेल लगाइदिनु भनेर बोलाउनु भएको थियो। पैसा पनि अलिअलि दिन्छन् रे। म चाहिँ गएँ है। छोरी पाउने छु भन्थे 6 महिना जति भयो। छोरी जन्मेपछि स्याहार सुसार गर्ने तेल लाउने मान्छे पनि चाहिएला। अब तिमीले जागिर पाउने भयो छोरी। हुन्छ राम्रोसँग काम गर्नु है छोरी। हाम्रो केही चिन्ता लिनु पर्दैन। अब बरु यसो मलाई पनि केही काम मिल्यो भने खोज्नु है। यो कम्मल पनि गनाउने भएको थियो। बाहिर घाममा सुकाएर जानु पर्ला है। ल छोरी राम्रोसँग जाऊ ल। कम्मल सुकाइदिएर जाऊ है छोरी। नमस्ते आन्टी। नमस्ते नमस्ते आयो। आएँ नि आन्टी। अनि 6-7 महिना भयो होइन बुनी पेटमा आएको। अहिले त खेल्छिन् होला है। हो नि मैले 4-5 वटा खेलौना निल्याएको छु। त्यही खेलौना चाहिँ खेलेर बसिरहन्छु। अनि हिजो चाहिँ पेटको छोरीले साह्रै जाडो भयो मम्मी घाममा राखेर तेल लगाइदिनु भनेर म्यासेज गरी। त्यही भएर तिमीलाई बोलाएको। अनि पेटभित्रको बहिनीलाई मैले चाहिँ कहाँबाट तेल लगाइदिनु नि आन्टी? ल अब तेल लाउन सुरु गरौँ न त छोरी। कस्तो राम्रो घुँडाको पाङ्रा है आन्टी। हजुरको गोडामा तेल लगाइदिँदा त छोरीकै गोडामा तेल लगाइदिए जस्तो हुन्छ होला है आन्टी। त पनि 7-8 वर्षपछि बिहे गरेपछि थाहा पाइहाल्छस् नि। म त बिहे गर्दिनँ। दृष्टिबिन बुबा आमालाई पालेर बस्छु। तेल चाहिँ राम्रोसित लाऊ है। तेल चाहिँ राम्रोसित लाऊ। छोरी अब भयो ढाडमा लगाइदेऊ न है।
तपाईँको त कति ठुलो राम्रो ढाड है आन्टी। मलाई त तेल लाकै गर्नु जस्तो लाग्यो। कस्तो आनन्द आयो। अब दिनका दिन आइजाए छोरी तेल लाउन। भइहाल्छ नि आन्टी। मेरो बुबाले नि काम खोज्दै हुनुहुन्थ्यो। म बिरामी पऱ्यो भने बुबालाई पठाइदिन्छु है। भो पर्दैन तेरो बाउ पठाउन त आउन सकिनस् भने खबर गर है। हुन्छ आन्टी। ल धन्यवाद आन्टी, म गएँ है, भोलि आउँछु। रामा रामा रामा, ओहो कस्तो राम्रो कमल रहेछ। 1 रुपियाँ पैसा बगलीमा नभए बेला यो जाडोमा त जसले नि किन्छन् होला। यही कमल लिएर गएर बेच्नु पर्यो अनि पैसा आउँछ। मलाई त कस्तो पानी प्यास लाग्यो बुढो, के गर्ने होला। पानी नै सकेछ। म धारामा गएर पानी लिएर आउँछु अनि मेटाइदिन्छु नि त तेरो प्यास। बुढा, म गाग्री बोक्छु, तिमी मलाई डोर्याउ न है। म एक्लै त बस्दिनँ। 2 चोटि भइसक्यो म एक्लै हुँदा म माथि आक्रमण भएको। मलाई 1 सेकेन्ड पनि नछोड है। ल न त ल बुढी, यो गाग्रे त बोक। धारामा गएर पानी लिएर आऊ। तँलाई पनि बानी हुन्छ यसो हिँड्नुलाई, खुट्टा तन्काउनुलाई पनि हुन्छ। उठ, चप्पल कहाँ छ मेरो। बिचारी हाम्रो छोरीलाई मात्रै कति पानी बोक्न लाउनु बुढा। अब सधैँभरि तिमी र म भएर पानी लानी गर्नुपर्छ है। अब तँ र म मिलेर यही गाग्री पानी त लानु सकिहाल्छौँ नि। म एक्लै हुँदा चाहिँ लठीले बाटो छाम्नु कि गाग्री बोक्नु हुँदो रहेछ क्या।
न बुढी बोक्न त पर्ने। आमा तपाईँलाई केही भएको त छैन नि? मलाई त खास केही भएको छैन छोरी। हाम्रो गाडी कहाँ पुग्यो होला? तपाईँहरूलाई कसले हरायो पानी ल्याउन? गाग्रीमा बोतलमा एक थोपो पानी रहन्छ। तेरियामा प्यास लाग्यो भनेर मर्न लागि नि त। अब पानीतिर लगाएपछि के गर्नु त नि? पानी पनि नखानु त। बाहिरको कम्मल लिएर आउनु पर्यो, सुक्यो होला। बाहिर त कम्मल नै छैन, कसले चोरेछ? हामी जस्तो गरिब दुखीको कम्मल चोर्नेलाई त त्यही कम्मलले फनफनी बेरेर मलामीले घेरेर शङ्ख बजाउँदै कात्रोले सजाउँदै भोलि नै खोलामा लानु परोस्, त्यसको श्राद्धी खानु परोस्। कता कता पापी पनि हुन्छन्। हाम्रो देशमा अब पनि चोरको हात काट्ने कानुन बनेन भने कहिल्यै पनि उँभो लाग्दैन हाम्रो देश। आगो त बल्यो, अब आज ओड्ने छैन, यतिकै सुतौँ है। अब मेरो यही फरिया आदि ओढेर सुतौँ न छोरी। अब के गर्नु त? ल ल सुतौँ सुतौँ। म बत्ती निभाएर आउँछु है। बाबालाई नि उडाइदेऊ।
ए सुन्छ म यसो गाउँघरतिर गएर आउँछु। ऋणीहरूले साउ नदिए पनि ब्याज दिन्छन् कि? छिट्टै आऊ है बुढा। पेटको छोरी तिमी नजिक हुँदा चुप लाग्छ, टाढा भएपछि छटपटिन्छ। दाई पसलसम्म पुग्नु भयो भने एउटा कम्मल लिएर आउनु है, साह्रै जाडो बढ्यो हा। ल ल हेरौँ ल, म गएँ अहिले। वाक्क लाताले 3 काला मुनि पराइदिनु जस्तो मलाई जाने बित्तिकै किन उता मुन्टो बटारे? लात्ताले हान्न मात्र जानेर हुँदैन के रविन्द्र साहु, बुढीलाई छोरो पाउनी बनाउन पनि जान्नु पर्यो। अब रह्यो तलतिर किन हेरेँ भन्ने कुरो, बिहान बिहान छोरी नै छोरी जन्माउनेको मुख हेऱ्यो भने साइतै पर्दैन के। छोरी छोरी हुने बाउ आमाले बाटै नहिँड्नु। सकेसम्म नहिँड्नु, हिँडिहाले पनि कम्मलले गम्म मुख छोपेर आँखा मात्रै देखिने गरेर कसैले नचिन्ने गरी हिँड्नु। झन्नै साइत बिग्रेको, अब चाहिँ साइत पर्ने भयो। त्यहाँ गाउँमा छोरी र ज्वाइँ मिलेर सम्पत्तिको लागि सासु र ससुराको हत्या गरेछ। त्यही हेर्न जान लागि अनि पसलमा एउटा सामान पनि दिनेछ। म पनि बुढा विदेशबाट आएपछि एउटा छोरो पाउने हो। छोरो भनेको छोरै हो, छोरी छोरी पाउनेको त अनुहार पनि हेर्नु हुँदैन भन्ने चलन छ पुरानो है। मलाई पनि मेरो दाजुभाइ भइदिए हुन्थ्यो जस्तो लाग्छ। छोरो नभएको घर असुरक्षित हुन्छ कि जस्तो लाग्छ। तिमी पनि छिट्टै बिहा गरेर एउटा छोरो पाइहाल। पाउँछु पनि। हे भगवान्, सबैको रक्षा गर। संसारबाट यो कोरोना भन्ने रोग उन्मूलन होस्। के हो रविन्द्र साहु, छोरो माग्न आउनुभयो कि क्या हो मन्दिरमा? तिमी चाहिँ यतिको जाडोमा कोही पनि छोरो पनि माग्न आएको होइन मन्दिरमा? कति नै तिम्रो चाहिँ छोरै भएको जस्तो फुर्ती लाउँछौ। भगी एउटी छोरी पनि बुर्लुक बुर्लुक गरेर कोरेली बाछे उफ्रिँदै गाउँभरि दौडिन्छ। हे भगवान्, सबैको रक्षा गर है हे प्रभु। यो रविन्द्र साहुलाई छोरी छोरी पाउने, छोरा कहिले नपाउने वरदान दिनुहोस् है भगवान्।
मूर्ति एकछिन उठ त अब बस फेरि एकचोटि उठ बस अब एकचोटि फेरि उठ उठ न भने कस्तो नराम्रो टिचर लाग्यो भने सोध्दै भइसक्यो हो च्यातिँदा नि च्यातिँदैन त यस्तो पुरानो हुँदा पनि निकाल ल यो ल यो हो नि त मूर्तिको जिउमा लाग्ने कुरा अब बस छ नि मेरो पाइट पनि एकदम नराम्रो छ के छन चाहिँ पहिला यो कोइलीलाई बेहुली बनाऊ त्यसपछि तिम्रो के नराम्रो बानी बेहोरा छ म सबै सुधारिदिन्छु नि अब बेहुली नै बनिसकेपछि त खत्तम भइगयो नि अझै 2-4 वर्ष माया प्रीतिको स्वाद लिनुपर्छ अनि पो बेहुला बेहुली बन्ने हो त मेरो आमाले यही मङ्सिरमा मलाई केटो खोजेर बिहे गरिदिन लाछिन् मलाई पनि बेहुली बनाउँ लागिरहेछ तिमी बटारिन्छौ भने यो कोइलीको जवान ओइली जान दिन्न म हेर कोइली तिमीले यो मूर्ति बाहेक अरूलाई बेहुलो बनायो भनेदेखि म त्यसलाई खत्तम पारिदिन्छु नि बुझ्यौ कसले फोन गरेछ ओहो आमाले फोन गरिन् त मूर्ति म अहिले जान्छु तिमी हाम्रो घर पछाडिको त्यो बनतिर आऊ है ल ओ माई गॉड अब बनमै बोलाएपछि खत्तम भइगयो नि त अब जानै पर्यो नि अब यसले पुरै रङ परिवर्तन गर्छ हाँडी दलेर यसलाई अर्कै रङको बनाएपछि लिएर गएर बेच्छु बेचेपछि एउटा भाले माछा किन्छु एउटा पोथी माछा किन्छु अनि एउटा पोखरीमा लिएर गएर छोडिदिन्छु पोखरीमा लिएर गएर छोडिदिएपछि त धेरै भुराहरू हुन्छन् ठुल्ठुलो माछा भएपछि बेचेर टन्न पैसा कमाउँछु पैसा कमाएपछि त उयो रङ परिवर्तन पुरै रङ परिवर्तन भइगयो नि यो सेतो चाहिँ अहिले कालो भयो ल आयो हजुर आयो तातो कम्बल जाडोमा तातो कम्बल सस्तो आयो हजुर आयो सस्तो राम्रो जाडोमा एकदम तातो खालको यो आयो ल आयो सस्तो एकदमै तातो कम्बल आयो सस्तो ओहो हर्षम दाइ कति राम्रो कम्बल कति हो यसको जम्मा 500 मात्रै एकदमै तातो छ यस्तो तातो छ कि यसले त यसो ओढेपछि त खलखली पसिनै आउँछ नि 500 हैन 400 दिन्छु ल 400 500 दिए भए हुन्थ्यो ठिकै छ 400 देऊ न त हस् धन्यवाद थ्याङ्क यू ल एउटीले टी सर्ट किन्दी अर्कीले कम्बल लिएर आइराखेको छ अब एउटी प्यान्ट किनिदिने भेटाउनु पाए त जिन्दगी पुरा रमाइलो हुन्थ्यो नि त किन लाको मूर्ति यो कम्बल तिमी बेहुला म बेहुली भएपछि ओड्न चाहिहाल्छ भनेर सस्तोमा पाएको बेला लिएको नि कम्बल किनेको त एकदम ठिक छ के अब कम्बल
किनेर मात्रै कहाँ हुन्छ, तिमी बेहुला र म बेहुली बनेपछि त पुरा छिनिनी हुन्छ होला नि त। अनि तिमी यति राम्री भएर चाहिँ कति आयो किनेको थिएँ, साह्रो राम्रो छेउ तिमी। त्यसलाई म हानेर आउँछु। आइया नि दाइ, तँ मेरो गर्लफ्रेन्ड भन्छस्? आइया आइया आइया। यहाँ सुन मेरो गाउँथली, त्यसलाई मैले लात्ताले दिएँ नि सालेलाई, मेरो गर्लफ्रेन्डले किस खाएर जाने भने म छैन, झन्नै खत्तम पाएर नि किस खाएर। थ्याङ्क यू। तिमी हुन्जेल मलाई कसैले नि छुन सक्दैन। हो नि, त्यही भएर त म ढुक्क छु। जाउँ। नमस्ते आन्टी। नमस्ते नमस्ते। के छ खबर? ठिक छ छोरी। छोरी खेल्छे? आज पनि तेल लाउने होइन आन्टी? छोरी आज चाहिँ पेटमा तेल लाऊँ है। भयो छोरी भयो। अलिकति जुठो भाँडा छ, त्यो पनि माथिदिएर जाउँ न है। म 200 रुपियाँ दिउँला नि। भइहाल्छ नि, मैले कहिले नाइ भनेको छु। सबै भाडा माझिसक्यो। अरू केही गरिदिनु पर्ने छ आन्टी? छैन छोरी। अब भोलि आउँछु ल। ल राम्ररी जाऊ ल। नमस्ते, धन्यवाद आन्टी। नमस्ते। चाँडै आऊ है भोलि। ए थुन्चे, तेरो पेटभित्र छोरी आएको कति महिना भयो रे? 6 महिना पुग्न लाग्यो बुढा। अब त पेटभित्र छोरी चल्छे। हामीले कुरा गरे सुन्छे रे के? छोरी पनि चल्छे, तँ पनि चल्छेस्, तर म नचल्ने। थाहा छ तँलाई आज के भयो मलाई? हजुरले भने पो थाहा हुनु। भन्नु न, अनि थाहा भइहाल्छ नि। धारोमा, पँधरोमा, कुवामा, बाटोमा, दोबाटोमा छोरी छोरी पाउनेको मुख हेर्न हुन्न भनेर कुरा गर्छन्। अब एउटा छोरो त जसरी नि चाहियो। चाहियो भनेर कहाँ पाइयो? अब यो छोरी पाऊँ अनि छोरो पाउन ट्राई गरौँला। मलाई अरू कुरो थाहा छैन। छोरो पाउने भए ठिक छ, न त तँलाई दसैँमा खसी मारान्छु, बुझिस्? नमस्ते भाउजू। नमस्ते नानी। ओहो श्रवण कुमारी, तिमीलाई नै सम्झिरहेको थिएँ, ठ्याक्कै आइपुगेछ। लौ न नानी, 200 रुपियाँ दिन्छु। गाई कराएर मर्नै आँट्यो, स्याउला काटेर ल्याइदेऊ न। हुन्छ। ल म झट्टै 1 डोको सत्तर लिन आउँछु है भाउजू।
बेकार गाई किने जस्तो भएको छ। रातभरि कराएर सुत्नै दिँदैन। के खोज्या हो डाम्नले? हाम्रो बाउले दही खाए दुनामा छोरी दिने कोहलपुर कुनामा चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको। ल भाउजू चाहिँ ल्याएँ। अरू केही काम छ कि? छैन छैन नानी। ल धन्यवाद छ है नानी। नमस्ते भाउजू, भोलि आउँछु है। अब चाहिँ आनन्दले निदाउनु पाउने भए रातभरि स्याउला आइहाल्यो, डाम्नु कराउँदैन। तर पनि बनायो। यो अलिकति हल्लिया रहेछ, मिलाउनु पर्ने। ओहो कस्तो जाडो भएको यो। ढाडो पनि सकियो, के गर्ने होला अब। म छु नि आमा, एक डोको दाउरा लिएर आइदिन्छु। अलिअलि खर्च चाहिँ दिनु है। भइहाल्छ नि छोरी, जब त्यहाँ डोको छ एक डोको दाउरा लिएर आऊ त। कस्तो ओटपाटे जाडो भइरहेछ क्या। ओहो ए धनी मर्छन् धनैको पोकैले, गरिब मर्छन् चिसो र भोकैले। चिया छानेको बोलीले हँसाउन कति जानेको। चिया छानेको बोलीले हँसाउन कति जानेको। अब एक हप्तालाई पुग्ने दाउरा भयो, अर्को हप्ता फेरि आउँला है आमा। ल यो अहिले 200 है, अर्को हप्तामा 300 दिन्छु है। धन्यवाद आमा।
मैले यो चौतारीमा किन बोलाएको थाहा छ सुषमा तिमीलाई? अब एकैछिनमा थाहा भइहाल्छ नि। तपाईँलाई आज एकदमै तनावमा देख्छु। के भयो भन्न मिल्छ? भन्न मिल्ने भयो भन्नुहोस्। म तिमीसँग एउटा कम्मल झ्याप्प ओढ्न चाहन्छु र एउटा छोराको बाउ बन्न चाहन्छु। तिम्रो श्रीमान पनि विदेशबाट आउने नआउने ठेगान छैन, विचार गर त। अनि घरकी ब्याउनी भएकी भैँसी जस्तै बुढीलाई के गर्छौ? त्यत्रो घर छ, सम्पत्ति छ, के छोडेर हिँड्छौ त? छोरै छैन, धन सम्पत्ति भएर मात्र के गर्नु? त्यो थुन्सेलाई डिभोर्स हानिदिन्छु। त्यसले डिभोर्स गर्न मानिन भने चाहिँ के गर्छौ? दसैँमा खसी मार हाने जस्तो छप्पै मार हान्छु अनि आनन्दले जेल गरेर बस्छु। मलाई जेल जानबाट बचाऊ सुषमा। मलाई पनि विदेशबाट बुढाले किचकिच किचकिच गरिरहेका छन्। यो गाउँमा कहिले पनि नफर्किने हो भने म राजी छु। त्यो थुन्सेलाई डिभोर्स गरौँ भन्छु। मानियो भने आधी सम्पत्ति आइहाल्छ, मानिन भने बैङ्कमा 1 करोड छँदैछ, कतै गएर घर किनेर बसौँला। हामी यो गाउँबाट छोडेर गएको सबैले थाहा पाउँछन्। बरु रातितिर जाउँ न त, कसैले पनि थाहा नपाउने गरी। ल भरे राति 9 बजे पँधेरीमा म तिमीलाई कुरेर बस्छु। तिमी आऊ, सधैँको लागि यो गाउँ छोडेर टाप कसौँ। हुन्छ, म पनि त्यो थोत्रो घरमा विदेशीको लोग्नीलाई कतिन्जेल कुरेर बसौँ। भरे 9 बजे म ठ्याक्कै आउँछु। ल अहिलेलाई म जान्छु है। अब 600 भए एउटा कम्बल किन्न पुग्छ। ओहो गौँथली कम्मल बेच्ने हो? बेच्ने किन्यो? किन्ने हो नि, कम्मल मात्र किन्न। मान्छे पाए भए मान्छे पनि किन्ने हो म त। मन मिले मान्छे पनि पाइन्छ, तर कम्मलको चाहिँ 500 हो। 500 होइन, 450 दिन्छु, हुन्छ? ओके, हुन्छ। 1 2 3 4 50 ल। ल्याऊ, तातो आउँछ नि? एकदम तातो आउँछ। ल खै त खै, पानी खानु पर्यो, खोल्दै एकछिन। हेट तेरिका भर्खरै जोडा छ, एकछिनमा खालास। तिर्खा लाएर कस्तो भएको छ मान्छेलाई। ओहो कम्मल किन्यो? किन्नै पर्यो नि, जाडो नि वात्तै बढेको छ। कति हो? धेरै होइन, 5 वटा मात्र। 500? अँ 1 2 3 4 5 खैले ल एकदम तातो आउँछ। ल ल। ओहो 500 रुपियाँ, 50 रुपियाँ फाइदा हुन्छ। 50 रुपियाँले भरे गएर 1 डबलका हान्नुपर्छ। ओहो सरोज दाई, कम्बल लिएर कता? भर्खरै 600 मा किनेर ल्याएको। यस्तो जाडो छ, घरमा एउटा छ, अब यसलाई लगेर खापेर मजाले सुत्ने हो। दादा मलाई दिनुहोस् न, म कहाँ बजारसम्म जानु? घरमा आँखा नदेख्ने बुबा आमा हुनुहुन्छ, हजुरलाई धर्मै हुन्छ। मसँग ठ्याक्कै 600 रुपियाँ छ, मलाई दिनु न दादा। अब भनिहाल्यौ, लिऊ न त लिऊ। लिऊ। धन्यवाद दादा। आहा कम्बल पनि किन्यो। धन्यवाद भगवान् हजुरलाई। अब बुबा आमालाई चिसोबाट पनि बचाउने भए। गरिब हुँदा यो मन आत्तिन्छ, अब त कम्बल किने यसैले तात्तिन्छ। आहा कति ढिलो आएको? तिमीले मलाई कुराकोमा तिमीलाई म एउटा सजाय दिन्छु। अब तिमीले दिएको सजाय भोग्न सकेन भनेदेखि त खत्तम भइहाल्यो नि। भन प्रिय, के सजाय हो? म सुरु गर्छु। तिमीले अब मलाई एउटा मिठो गीत गाएर सुनाउनु पर्यो। तिम्रो सजाय यही हो। खासमा म चर्चामा नआएको छाया परेको गायक हो के प्रिय। गीत त म डल्लै हानिदिइहाल्छु नि। सुनौ न, मलाई सुन्न हतार भइसक्यो। सुन्ने हो त? छिटो। हे हे
रारा तालको राँगोलाई बालाजुमा बाँधेर डोटीमा डोर्याएर ललितपुरमा लखेटेर काठमाडौँमा काटेर भक्तपुरमा भाग लगाएर तिमी गयौ यो मुटुमा कहिले पनि नमेटिने दाग लगाएर। तिम्रो मुटुमा कसले दाग लगायो खै हेरौँ त। मूर्ति आई लभ यु। अब तिमीलाई आई लभ यु 2 भनौ भने 22 हुन लागिसक्यो। धान्नै गाह्रो छ। धन्न आई लभ यु भनेर भाग्यौ, नत्र खतम हुन्थ्यो नि। लागे म पनि। ओहो मूर्ति, ती फुर्तीका साथ कता? म तिमीलाई भेट्न आएको नि गौँथली। तिमीलाई आई लभ यु 2 भन्न मन छ के खास? छिटो भन न त नि, मलाई पनि सुन्न कति हतार छ के। अब आई लभ यु 2 भनेर भन्नको लागि तिमीले आई लभ यु भन्नु परेन? पहिला त्यो छातीमा म मेरो नाम लेखिदिन्छु अनि आई लभ यु भन्छु नि है। ओ माई गॉड, आई लभ यु 2 आई लभ यु 2 भनौँ भनेदेखि मायाले खत्तम पारिसक्यो के हो? आई लभ यु आमा, आई लभ यु। म आज यति धेरै खुसी छु नि, यति धेरै खुसी छु। आई लभ यु। खोइ आज के भयो? तैँले तेरो बाउ भेटेस् कि क्या हो? हो नि आमा, मैले बाउ भेटे। हुने होला मेरो छोरीको बाउ। होइन के भन्छ यसले? मैले कुरै बुझ्न सकेको छैन। आमा तिमीलाई जय भन्न मन लागेछ भने होइन? खोइ त्यो त हो नि, तँलाई कसले लिएर जाला र खोइ? आमा पनि तिम्रो छोरीलाई पाए नलाने केटाहरू को छ र? झन् यो जाडोमा यो कोइलीलाई पोइली झ्याप्प कम्मल ओरौँ भनेर लाइन बसेका छन् केटाहरू। तर के गर्नु, आफ्नो मूर्तिले मन जित्यो। मैले आज बिहानै भगवान् मूर्तिको पूजा गरेर आएको। खोइ भगवान् मूर्तिको पनि विश्वास छैन जस्तो छ छोरी। आमा पनि मेरो मूर्तिले छातीमा नै मेरो नाम लेखेको छ अनि विश्वास नगरेर के गर्नु त आमा? जाउँ बरु, जाउँ न। 1 लाख पैसा पठाइदिइसके, एकल फोन गर्दैन। केटोको चाला ठिक छैन कि के हो? एकल फोन गर्नु पर्यो। ओहो, प्यारीको फोन आछ, उठाउनु पर्यो। हेलो प्यारी, सन्चै छेउ? के हो एकल फोन गर्दैनौ त? मुखले चिप्लो घसेर प्यारी पो भन्छौ त? ब्यालेन्स हुनु पर्यो नि त फोन गर्न त। मिस कल मार्ने पैसा त छैन। साथीभाइसँग सापट गरेर भने फोन गर्न सक्थ्यौ नि त, माया भए त। कोरोनाको कारणले चोइदेखि भएको लकडाउन खुले पनि पैसाको कारोबार हुन सकेको छैन। तेरो गर्लफ्रेन्ड विदेशमा छ, अलिअलि पैसा सापटी लिन भन्ने भुक्का झुत्रीहरू साथी छन्। अब त्यस्ता साथीको सङ्गत छोडिदेऊ। अर्को हप्ता म 20,000 पठाइदिन्छु है। यस्तो जाडो छ, कम्बल, सिरक, सिरानी, तकिया किन्नु पर्ने। भित्र लाउने सुराल पनि फाटेको छ, ज्याकेट पनि नभई नहुने छ। यसो मिलाएर 25,000 जति पठाइदेऊ न। ल ल, त्यता दायाँ बायाँ केटीहरूसँग लाग्ने होइन है कान्छो। म त तिम्रो फोटो निधारमै टाँसेर हिँड भने नि हिँड्छु। दायाँ बायाँ कोहीसँग बोल्दा पनि बोल्दिनँ। ल ल, अर्को हप्ता पैसा पठाइदिउँ ल। अहिले चाहिँ फोन राखेँ, बाई। बाई प्रिय। गर्लफ्रेन्ड चाहिँ मैले भेटेकै हो। कोइली बहिनी, म विदेश गएपछि तिम्रो भाउजू टाढी नै गएकी छिन्। तिम्रो भाउजूलाई के भएको पत्ता लगाऊ न। मैले धेरै पटक सम्झाएँ दाइ, श्रीमान विदेश जाँदैमा म त बिगार्नुहुन्न भनेर। तिम्रै लागि दाइ विदेश गएका हुन् पनि भने। खै
तेल पुच्छर लगाउँदैन। त्यसको पुच्छरमा पेट्रोल छर्केर आगो लगाइदिउँ भने पनि आफ्नै बेइज्जत हुने। म त ठुलो धर्म सङ्कटमा परेँ। अब के गर्ने बहिनी? दाइ पनि पुच्छरमा आगो लगाउनलाई पुच्छर भएकोसँग बिहे गर्नु पर्थ्यो नि त। त्यही पनि दाइ हरेस नखानु। अन्तिम अवस्थासम्म घर नबिगार्ने कोसिस गर्नुपर्छ दाइ। खै के गर्नु कमाइदिएको जति पैसा पठाइदिएकै छु। कहाँ खर्च गर्छे, केमा खर्च गर्छे हिसाब किताब सोधो भने बराबर छ भन्छे। नेपालमा हुँदा पनि सुख पाइन। म अभागी रहेछु। विदेशमा नि तनावै तनाव छ बहिनी, के गर्नु? कस्तो निन्द्रा लागेको छ यस्तो जाडोमा पनि। स्याम्दै आएको पो सपना देखेछु। ल गाईले पराल पनि खाइसकेछ। अब जान्छु। ल काली बस्छ ल आमा गएको। सुक्नु हुँदैछ त। अस्ति गाली गरेको घरै छोडेर गए कि के हो? एकचोटि फोन गरेर सम्झाउनु पर्यो। बुढाले पनि यही बेलामा फोन गर्दैछन्। मेरी प्यारी बुढी, मैले अस्ति फोनमा झर्केर तिमीलाई के भनी नरिसाउ ल। उता गाउँबाट के खबर सुनाए नचाहिँदो हाम्रो घर भाँडियोस् भनेर। सरी ल। म त घर छोडेर जान लाग्यो। तिमी नै खुसी छैन भने म कसको मुख हेरेर बस्नु? म एक्लो महिला तिमी भनेर बसेकी छु। तिमीले नै मेरो घरमा नबस भनेपछि म कसको लागि बस्नु? ल बुढी, मैले माफी मागी भइगयो नि त। कहिलेकाहीँ यो परदेशीको मन झरङ्ग हुन्छ क्या। अब मैले कमाएको पैसा सबै पठाएको छ कि छैन भन त। मैले यो महिनाबाट त डबल ड्युटी गर्न लागेको छु। अब त महिनाको 90,000 कमाइ हुन्छ। अब त हाम्रो दुःखको दिन सकिए जस्तो छ नि बुढी। फेरि कुन दिन कसको कुरा सुनेर घर छोडेर जा भन्ने होला हैन? अब एकचोटिलाई गल्ती भइगयो नि। अब आइन्दा त्यस्तो गल्ती कहिल्यै दोहोऱ्याउँदिन, ग्यारेन्टी भयो। तिमी हामी बुढाको अलिकति पनि माया लाग्दैन र? ल एकचोटिलाई माफ गरिदिन्छु। अब चाहिँ कुरा गर्दाखेरि सत्य कुरा के हो थाहा पाएर पत्ता लगाएर मात्रै कुरा गर्ने। ल बुढी, अब तिमी चिन्ता नलिऊ। महिनाको ठ्याङ पैसा पठाइदिन्छु। अब तिमी घर सम्हालेर बस, कुनै चिन्ता नलिऊ ल। ल बुढी, मैले अहिले फोन राखेँ। अर्को हप्ता फोन गर्छु है प्यारी बुढी। ल बाई। बाई। त्यो रविन्द्रसँग जाउँ कि नजाउँ? आफ्नै बुढी फ्याट पहिलो गयो भने पनि अर्काको बुढी ल्याउँदा उसलाई कति टेन्सन हुँदो हो। त्यही भएर घर झगडा भए पनि आफ्नै बुढीलाई लाज नमानिकन सरी भन्न पर्छ। म परदेशीको अनुरोध है हजुर। ए बुढी, छोरा नपाउने भयो, डिभोर्स चाहियो मलाई तुरुन्तै, बुझिस्? डिमोस तुइजेको भाबुडीलाई के खान्छे के गर्छे भन्ने स्याहार सुमार छैन। डिभोर्स नदिने भए म यो घरै छोडेर हिँडिदिन्छु। अहिले सवारी होस्, शुभ कार्यमा किन ढिला? चाहिएन मलाई यो सम्पत्ति। छोरै नभएपछि अर्काको छोरालाई खुवाउन किन चाहियो सम्पत्ति? म गएँ, त के गर्छस् गर। अब यो घरमा फर्केर नआए हुन्छ। छोरी पाउँछु, 2टा छोरी हुर्काउँछु, बस्छु।
साँच्ची म गएँ नि। गइहाल्नु न, किन बस्या? आज चाहिँ नयाँ कम्बल ओढेर तातो परेर सुत्ने हो। हाम्रो छोरीले यो जाडो महिनामा कम्बलको व्यवस्था गरेर बाबाआमालाई बचाइराखेकी छे। सुतौँ बाबा। सुत सुत चुप्प लाएर सुत। अब यो कम्बल आदि दिउँ भने कम्बल एउटा छ जम्मा कुर्को सुत। नौ त बज्यो, 9 बज्यो आउँछु भन्थे, यस्तोसम्म आएन। जाडो जाडो भयो त, कम्बल ओढेर बस्नु पर्छ। ओहो दाई, रातिको 11 भइसक्यो। यस्तो जाडो छ, तपाईँ किन यहाँ? भाउजूसँग झगडा पऱ्यो कि क्या हो? तँ कहाँ गएको नि यस बेला? साथीकोमा गएको थिएँ, यस बेला भयो। जा त घर जा, मेरो काम छ एकछिन। अलिक छिटो आउनु नि फेरि। ल ल जा। 11 बजिसक्यो। 1 घन्टासम्म कुर्छु अनि म जान्छु घरतिर। ओखो 12 बजिसकेको छ, त्यसले मलाई धोका दिइरहेछ। अब यस बेला घर जाउँ भने थुन्सेल ढोका खोल्ने हो कि न हो? म त गएँ। बुढी, ढोका खोल न, म फर्केर आएँ। थुन्छु, ढोका खोल न, म आएँ। ढोका खोल, ढोका खोल्नेस् भने न त तँलाई दोस्रोमा खसी मारान्छु म। खोली जस्तो छैन, हिँड्छु भन्दा हिँडिहाल्ने। ए बोरा ओछ्याएर ट्याक्क यहाँ पिँढीमा अगाडि सुतेपछि बिहान ढोका खोल्दा कसो यसको मन नपलाउला त।
यो जाडा कसरी सुत्ने होला? ल सुत्नै पर्यो नि क्या। बुबा आमा उज्यालो भयो, उठ्नु। उज्यालो भयो। आज त कस्तो तातो भयो छोरी। यहाँ कम्बल ओढेपछि तातो हुँदैन त। छोरी बाहिर जाने हो। मेरो लौरो कहाँ छ? चप्पल खोइ। के भयो छोरी? राति उठेर तपाईँहरू दुईजनाले झगडा गर्नुभयो क्या हो? एउटाले कालो हाडीले अनि एउटा कालो कराईले। कहाँ झगडा गर्नु र छोरी? तातो कम्बल ओढेर सुतेको म त बुसुक्कै निदाइछु। हामी झगडा गरे भए तँलाई थाहा हुँदैन? तँसँगै सुते होइन हामीसँग। अबे मेरो मन काला क्या हो? मेरो मुहानै काला लगाएर छ भने यो कम्बलको कालो हाम्रो मुहा लाग्यो कि क्या हो? अबे कसले हाम्रै कम्बलमा कालो लगाएर हामीलाई नै बेच्दैछ नि? यो त हाम्रै कम्बल हो नि। हाम्रो गाउँमा कोही कोही छोरा मान्छे चाहिँ ट्यापे मुन्द्रे फटा हुँदै गएका छन्, तर छोरी मान्छे चाहिँ असाध्यै इमान्दारी छन्। अब जाऊ न त धारामा नुहाइ धुवाइ गरौँ। अब यो कम्बल पनि धुऊँ। जाऊ।